जोगिङ गर्नको लागि हामी सबैजना उभौँ र एउटा हाम्रो देशप्रति समर्पण भएर जोगिङ र नम्बर 1 यसलाई हस्त सञ्चालन क्रिया अलि पछाडि जानु न क्यामेरालाई अलि झुकाउनु ठीक छ नम्बर 1 हस्त सञ्चालन क्रिया पुरै एउटा जवानको साथमा उमङ्गको साथमा जोशको साथमा जागरको साथमा नम्बर 2 पूर्ण हस्त सञ्चालन क्रिया श्वास प्रश्वासको साथमा गर्ने नंबर 3 जानु सञ्चालन क्रिया भन्छ त्यसलाई योगको भाषामा इनको फास्ट गर्ने श्वास प्रश्वास गर्दै गर्ने शक्ति सामर्थ्य अनुसारले गर्ने जति सकिन्छ त्यति मात्रै गर्ने नम्बर 4 यसलाई जानु विकासक क्रिया भनिन्छ हाम्रो हुन त हामीभन्दा धेरै पूर्वज गुरुहरू हुनुहुन्छ त्यही पनि हामी एउटा योग सञ्चालन गरिरहेछौँ त्यही पनि यसलाई बुझाउनु आफूमा मनमा लागेका कुराहरू गर्दै हामी योग सञ्चालन गरिरहेछौँ नंबर 5 पूर्व विकासक क्रिया प्रथम बायां सीधा दायां सीधा बायां सीधा दायां सीधा अब जो सक्छ यसलाई फास्टमा गरिहाल्नुहोस् जो हाम्रो योग साधक साधिकाहरू आफूलाई युवा भन्छन् जवान भन्छन् उहाँहरूले तीव्र गतिको साथमा गर्ने नम्बर 6 पूर्व विकासक क्रिया द्वितीय बायां सीधा दायां सीधा बायां सीधा तीव्र गतिमा श्वास प्रश्वासको साथमा गर्ने नंबर 7 वक्ष विकासक क्रिया वक्ष विकासक क्रिया अगाडि श्वास फेर्दै पछाडि जाँदा श्वास लिँदै त्यसमा सावधानी त्यो पनि अपनाउनु पर्छ कमरमा दर्द भएको हामीले वक्ष विकासक क्रिया गरिरहेछौँ अहिले यसमा कमरमा दर्द भएको मान्छे कमर जसको दुख्छ त्यो चाहिँ अगाडि झुक्नु हुँदैन जसलाई हर्निया छ त्यो पछाडि झुक्नु हुँदैन नम्बर 8
यसलाई हामी त्रिकोणासन क्रिया भन्छौँ। नम्बर 8 लाई त्रिकोणासन क्रिया फास्टमा गर्ने। हामीले सावधानी अपनाउनु पर्छ। जुनसुकै क्रियाकलाप गर्दा हामी सावधानी अपनाउने भने हामी शरीरको लागि योग गरिरहेका हुन्छौँ तर हाम्रो छाके विपरीत हुन जान्छ। त्यही भएर हामीले एउटा भन्छौँ योग साधनामा सावधानी को अपनाइए, दुर्घटना को घटाइए। नंबर 9 कोणासन क्रिया। देब्रे मुलातिर हेर्ने सीधा। अब बायाँ हातले दाहिने खुट्टाको बुढी औला छुने र देब्रे हातले दाहिने हात माथि गर्ने सीधा। अब यसलाई फास्टमा गर्ने, तीव्र गतिमा। नंबर 10 पाद हस्तासन क्रिया। श्वास लिँदै माथि, श्वास छाड्दै। श्वास लिँदै माथि, श्वास छोड्दै तल। यसमा पनि कमरमा दुखेको व्यक्तिहरूले, कोमरमा दुख्ने व्यक्तिहरू, यो अगाडितिर नझुक्ने, हर्निया भएको मान्छेहरू, हर्निया भएको योग साधक साधिकाहरू पछाडितिर नझुक्ने। यो 10 नम्बर पाद हस्तासन क्रिया भन्छ यसलाई। 11 चलित पाद हस्तासन। ओम 2 3 4। ओम 2 3 4। ओम 2 3 4। यसलाई अब तीव्र गतिले, तीव्र गति। नंबर 12 योग निरुक्त्यासन क्रिया। अब यसलाई हात माथितिर गर्ने, अलिकति एक्युपन्चरको लागि खाली पनि बचाइ हाल्ने। विश्राम गर्दै पैताला कुर्कुचाको भरमा अगाडि पछाडि, पैतालाको साइडको भरमा। अब आफूतिर फर्केको, अब सिधा गरेर यसलाई विश्राम गर्ने। अब हामी दोस्रो अभ्यास एउटा टाउको काट्यो, अलिकति क्यामेरा अलि झुकाउनुस्। हो दोस्रो अभ्यास सूर्य नमस्कार। सूर्य नमस्कारको लागि हामी ओम नमस्कार मुद्रा। नंबर 2 हस्त उत्तानासन। 3 पाद हस्तासन। 4 वाम अश्व संचालन। 5 पर्वतासन। कुर्कुचालाई तल भुइँमा झुकाउने, खुट्टाको। 6 अष्टांगासन। 7 भुजंग आसन। 8 पर्वतासन। 9 दक्षिण अश्व संचालन। 10 पाद हस्तासन। 11 हस्त उत्तानासन। 12 नमस्कार मुद्रा।
हामी दोस्रो चोटि ओम 2 3 4 5 6 7 8 9 10 11 12 अब यसलाई 5 चोटि तीव्र गतिमा गर्ने हामी सकभर युवा हो त्यही भएर हामी तीव्र गतिमा हामी जति पनि पतञ्जलि योग साधक साधिकाहरू छौँ सबै हामी युवा अन्तर्गत पर्छौँ त्यही भएर तीव्र गतिमा ओम 2 3 4 5 6 7 8 9 10 11 12 ओम 2 3 4 5 6 7 8 9 10 11 12 ओम 2 3 5 6 8 10 विश्राम गर्दै यसलाई विश्राम गर्नुहोस् हामी जुन व्यक्तिहरू हुनुहुन्छ बुढो हुनुहुन्छ अशक्त हुनुहुन्छ उहाँहरूले तीव्र गतिमा नगर्ने किनभने हामीले पहिला पनि भनेका छौँ सावधानी को अपनाइए दुर्घटना को घटाइए इसलिए हम लोग को करना है तो सब समझ बूझ कर करना है चलिए अब हामी तेस्रो अभ्यासतिर लागौँ तेस्रो अभ्यास दण्डको पोजिसनमा जो व्यक्ति युवा हुनुहुन्छ त्यो तीव्र गतिमा जो अशक्त हुनुहुन्छ जति सक्छौँ हामी त्यति मात्रै गर्ने त्योभन्दा धेरै नगर्ने हामी यहाँ कसैको कम्पिटिसन गर्न आएको होइन हामीले आफ्नो जीवन रक्षाको लागि आफ्नो स्वास्थ्यको लागि हामीले प्रत्येक योग साधना अपनाइरहेका छौँ त्यही भएर हामी अब साधारण दण्डतिर लागौँ दण्ड नम्बर 1 साधारण दण्ड ओम 2 3 4 5 चोटि मात्रै गरौँ विश्राम अब जुन व्यक्तिहरू जुन योग साधक साधिकाहरू गर्न सक्नुहुन्न भने त्यो उहाँहरू कपालभाती अनुलोम विलोम भस्त्रिका यो प्राणायामहरू गर्नुहोला अब हामी दण्ड नम्बर 2 राममूर्ति दण्ड जस्तै जाने त्यस्तै आउने पछाडितिर श्वास लिँदै श्वास छोड्दै विश्राम 3 नंबर दंड नंबर 3 यानी कि हाम्रो दंड नंबर 3 वक्ष विकासक दंड छाती मात्रै टसाउने ओम 2 ओम 2 2 ओम 2 ओम 2 ओम 2 विश्राम अब 4 नंबर दंड नंबर 4 नंबरको दंड हाम्रो 12 वटा दंड हुन्छ सबै योग साधक साधिकाहरूलाई थाहा हुनै पर्ने कुरा हो तेस्रो हामी चौथो नम्बरको हनुमान दंड ओम 2 3 4 5 6 7 विश्राम अब हामी 5औं नम्बरको दण्डतिर लागौँ 5औं नम्बरमा वृश्चिक ओम खुट्टा माथि गर्दै 2 3 4 विश्राम हाम्रो 5 नम्बरको यसले वृश्चिक थियो 6औं नम्बरको वृश्चिक ओम 2 3 4 5 विश्राम
यो भयो 6औं नम्बरको दण्ड। अब 7औं नम्बरको दण्डमा पार्श्व दण्ड, खुट्टाको भित्रपट्टिबाट यसरी दण्ड खिच्दै यो पार्श्व दण्ड। यसलाई विश्राम गर्ने। अब हामी 8औं नम्बरको चक्रदण्डतिर लाग्छौँ। खुट्टा अगाडि गर्ने, यसलाई बिस्तारै जो सक्नुहुन्छ त्यो त गर्नुहुन्छ, जो सक्नुहुन्न पहिला हामी जो व्यक्तिहरू जो योग साधक साधिकाहरू गरेको छैन योग या सिक्दैको क्रममा हुनुहुन्छ भने यसलाई बिस्तारै खुट्टालाई बिस्तारै गर्दै यसलाई घुमाउँदै दण्ड खिच्दै फेरि अगाडि यसरी फेरि बायाँतिरबाट बिस्तारै जाने, यसरी घुमाउँदै चक्रदण्ड दायाँ बायाँ दायाँ अब हाम्रो पलट दण्ड। पलट दण्ड पहिला एकचोटि पछाडि खुट्टालाई फाल्ने, दण्ड खिच्दै सामने आउने, त्यसपछि यसलाई जो जस्तो सक्नुहुन्छ उहाँहरू त्यस्तै गर्ने। सामने पलट दण्ड। दोस्रो चोटि यो पलट दण्ड थियो। अब एकैचोटि सर्पदण्ड र मिश्र दण्डमा लान्छौँ हामी। सर्पदण्डको लागि सबै पछाडि गर्दै सर्पले जस्तो चरा खोजिरहेको हुन्छ त्यस्तै सर्पदण्ड। शेयर दण्ड मैले बिचमा छोडेँ, त्यसको लागि अब कुनै दिन गरौँला। अब मिश्र दण्डतिर लागौँ। मिश्र दण्ड 12 नम्बरको मिश्र दण्डमा पछाडि युवा बनाउनेहरू मस्तीले गर्ने, हस्तीले गर्ने। मस्त से करो योग। सबै माथि, सबै उभिनु। अब हामी बैठकतिर लागौँ। बैठकमा अर्ध बैठक। बैठक नम्बर 2 पूर्ण बैठक। बस्दाखेरि श्वास तान्ने, उठ्दाखेरि श्वास लिने, सबै श्वास प्रश्वासको कमाल छ यसमा। अब राममूर्ति बैठक। हातलाई अगाडि गर्ने, पैताला उठाउने। ओम 2 3 4 कुर्सी आसन हो। चौथोमा कुर्सी आसन 5 6 7 8। दोस्रो चोटि ओम 2 3 4 कुर्सी आसन। फेरि जति सक्नुहुन्छ त्यति श्वास रोकेर राख्नुहोस्। फेरि 5 6 7 8। यसलाई विश्राम दिउँ। यो भयो तेस्रो नम्बरको। अब चौथो पहलवानी ग। ओम 2 3 4 5 6 7। विश्राम। पहलवानी ग। ओम 2 3
ओम 2 3 4 ओम 2 3 कम से कम 3 to 5 टाइम्स गर्ने। अब हामी 6 7 8 6 नम्बर यो गरेकै हुन्छ योगिङमा पनि। त्यही पनि हामी योग साधकहरूले बुझ्नको लागि यो सक्नुहुन्छ भने पुरै बस्नुहोस् सिधा यो भयो। अब 7 यसलाई हनुमान ख भन्छ। अघि 6 को लागि हनुमान क, यसलाई ख। अब 8 हनुमान ग ओम सीधा 2 सीधा 3 जो जस्तै सकिन्छ त्यस्तै गरेर विश्राम। अब हामी यसलाई विश्राम गरौँ। अब हाम्रो किसान आसनमा बस्नु सबैजना। किसान आसन श्वास प्रश्वास लिँदै टाउको काटियो, अलिकति पछाडि जानुहोस्। ठिक छ गुरु। ओम श्वास प्रश्वास किसान आसन। अब हामी योगिङ जोगिङ गर्नुको कारण यही हो, हाम्रा शरीरमा जति पनि टक्सिनहरू हुन्छ त्यो अहिले पसिना खलखल गरिरहेको छ। हेर्नुहोस् न पत्याए मेरो शरीर अब पुरै पसिनाले लतपत भएको छ। त्यसैले हामी जति पनि टक्सिनहरू हाम्रो हुन्छ यो योगिङ जोगिङको मार्फतद्वारा जुन हामीले पसिना निकाल्छौँ त्यसबाट हाम्रा सबै टक्सिनहरू निस्केर जान्छन्। भित्रका जति पनि विकार पदार्थहरू हुन्छन् हाम्रो शरीरमा खानासँगै हामीले विष सेवन गरिरहेका हुन्छौँ। त्यही भएर हाम्रा जति विष पदार्थ विषालु पदार्थहरू हुन्छन् त्यो पसिनाको माध्यमबाट हामी निकाल्नलाई यो योगिङ जोगिङको आवश्यकता पर्छ, धनको आवश्यकता पर्छ, बैठकको आवश्यकता पर्छ। त्यही भएर हामी पतञ्जलिमा हाम्रो पतञ्जलिसँग जोडेका चाहे युवा समितिका होस्, चाहे पतञ्जलि योग समितिका होस्, चाहे महिला समितिका महिला योग समितिका होस्, जति पनि हाम्रा सङ्गठनका मान्छेहरू छन्, सङ्गठनका हाम्रो गुरुहरू हुनुहुन्छ, सङ्गठनका हाम्रा भाइ बन्धु इष्टमित्र जति पनि योग साधक साधना साधकहरू हुनुहुन्छ त्यो सबैको लागि हामीले यो योगिङ जोगिङ धन बैठक आवश्यकता पर्दैन। किनभने हामी जति पनि पतञ्जलिका सङ्गठनका मान्छेहरू हौँ सबै हामी युवा कहलाउने व्यक्तिहरू हौँ। त्यही भएर हामी यो सबै हामी युवा हौँ। अब हामी म यसलाई विश्राम दिँदै अब हाम्रो म प्राणायामतिर लान चाहन्छु। सबैजना योग साधक साथी योग गुरुहरू हुनुहुन्छ, सबै पद्मासनमा बस्नुहोस्। पद्मासन हामी यसलाई पद्मासन भन्छौँ। म बसेको यो अवस्थालाई पद्मासन। जो पद्मासनमा बस्न सक्नुहुन्न उहाँहरूले सुखासन, सिद्धासन या वज्रासनमा पनि गरेर बसेर गर्न सक्नुहुन्छ। त हामीलाई सबै हामी योग साधक साधिकाहरू हौँ, यो यसको बारेमा धेरै भन्नु राख्नु पर्दैन। त्यही पनि हामी सामान्यतः हामी कुनै पनि प्राणायाम गर्दाखेरि हामी अब आसनमा बसेर गर्छौँ। भस्त्रिका गर्नलाई
हामीले 5 मिनटको भस्त्रिका गर्नुपर्छ। म यो 5 मिनटको लागि म एउटा यो मोबाइलको सहारा लिएर के भन्छ एउटा भजनको साथमा 5 मिनटको यसलाई समय दिने। हामी गर्दै गर्ने। लम्बा गएर श्वास लिँदै आनन्दको साथमा गर्ने। कुनै टेन्सन, कुनै किसिमको पीडा त्यो लिएर हामी प्राणायाम गर्दैनौँ, योग गर्दैनौँ। जुन स्थितिमा हामी श्वास लिन्छौँ त्यो स्थितिमा श्वासलाई छोड्दै, जुन स्थितिमा श्वासलाई लिन्छौँ त्यो स्थितिमा श्वासलाई छोड्दै हामी भस्त्रिका प्राणायाम, अहिले प्रथम प्राणायाम नम्बर 1 गरिरहेको छौँ। अब यसको बारेमा भन्नुहुन्छ भने यसलाई के फाइदा गर्छ भन्नु पर्दाखेरि हामीलाई जसलाई श्वास प्रश्वासको समस्या छ, हामीले के सोच्नुपर्छ भन्दाखेरि हामी 3टा प्राणायाम, कोमल प्राणायाम हो, एउटा भस्त्रिका भइहाल्यो, एउटा कपालभाति, एउटा अनुलोम विलोम। यो 3टा प्राणायाम हाम्रो कमन प्राणायाम हो। त्यही भएर हामी यो जुनसुकै हालतमा पनि हामीले यति प्रयत्न गरौँ कि हाम्रो जतिसुकै दुःख पीडा जे जहाँ भए पनि हामी यो अभ्यासलाई यो कहिले हामी बिर्सिँदैनौँ। हामी प्रत्येक दिन जस्तै हामी खाना खाइरहेका हुन्छौँ त्यही अनुसारले हामी सधैँ दिन प्रत्येक क्षण हामी योग उपासना गरिरहेको हुन्छौँ। हामीले एउटा योगको साथसाथमा, शारीरिक अभ्यासको साथसाथमा हामीले आध्यात्मिक कुराहरू पनि गरिराख्नुपर्छ। हाम्रो योगमा हाम्रो सर्वन शक्तिलाई मात्रै सबैजना केन्द्रित गर्ने, सबै हाम्रो योग गुरुहरू हाम्रो जुन सर्वन शक्तिलाई मात्रै केन्द्रित गरेर हाम्रो यो भस्त्रिका प्राणायाम गरिराख्नुहोस्। हाम्रा श्वास प्रश्वास सम्बन्धी जति पनि समस्याहरू हुन्छ त्यसलाई समाधान गर्ने एउटै प्राणायाम भस्त्रिका प्राणायाम। मुटुको समस्या छ, कलेजोको समस्या छ, यसलाई विश्राम गर्ने। हामी दुईटै हात माथि गर्ने, हात एक आपसमा रगडिँदै, हामी एक आपसमा रगडिँदै यसलाई विश्राम गर्ने। अब हाम्रो प्राणायाम नम्बर 2 कपालभाति प्राणायाम। हामी कपालभाति प्राणायामलाई निरन्तरता दिउँ। कपालभाति कमसे कम हामी 10 मिनट गराउँछौँ। हामी स्वास्थ्य व्यक्तिको हकमा, हामी योग साधक साधिकाको हकमा हामी 10 मिनट हामी गर्छौँ कपालभाति। जुन व्यक्तिहरू बिमारी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, बुढो हुनुहुन्छ उहाँहरूको लागि कमसे कम आधी घण्टा कपालभाति। जुन बिरामी हुनुहुन्छ उहाँहरूलाई आधी घण्टा कमसे कम कपालभाति। नाकबाट श्वास फेर्ने, पेटमा र मलद्वारमा झट्का लगाउने। अब कपालभाति हामीले एउटा योग अभ्यासमा भन्ने गर्छौँ, कपालभाति जीवन साथी। हाम्रो जीवनको
अमूल्य रत्न हो कपालभाती। हामीले कपालभातीलाई कहिलेपट्टि यसलाई बिर्सनु हुँदैन। हामी जहिले पनि कपालभातीलाई निरन्तर रूपमा जतिसुकै कष्ट पर्दा, बिमार पर्दा, जे पर्दा हामी कपालभातीलाई बिर्सिनु हुँदैन। त्यही भएर हाम्रो जीवन साथी कपालभाती पनि हो एउटा। हाम्रो जीवन साथी भनेको एउटा अर्धाङ्गिनी त एउटा बेग्लै कुरा हो र हाम्रो एउटा कपालभाती जीवन साथी। कपालभातीले पेटको रोगहरू जति पनि हुन्छन् त्यसलाई समाधान गर्ने, त्यसलाई राम्रो बनाउने, त्यसलाई स्वास्थ्य बनाउने, पेटको रोगहरूलाई स्वास्थ्य बनाउने एउटै मात्र कपालभाती प्राणायाम। यसलाई हामी एउटा यो कुराहरू गर्दै, आध्यात्मिक कुराहरू गर्दै हामीले एउटा भजन पनि सहयोग लिँदै कपालभातीलाई अग्रता दिनुपर्छ। हाम्रा शरीरमा पेटका जति पनि मुटु रोग, कलेजो रोग, फोक्सो रोग, जति पनि पेटको ग्यास्ट्रिक, सुगर, यो जति हाम्रो 90% यानी कि 90% रोगहरू हुन्छन् हाम्रा पेटको माध्यमद्वारा उत्पन्न हुने रोगहरू हाम्रो 90% हुन्छ। अरू बाद बाँकी 10% जस्तो कि हार्ट जोर्नीको हुन्छ, अरू केही रोगहरू हुन्छ, त्यो हाम्रो 10% हुन्छ। हाम्रा पेटका रोगहरू मार्फत 90% रोगहरू जति हुन्छ हाम्रो पेटको माध्यमद्वारा हुने गर्छ। पेट खराबी वगैरह वगैरह जे पनि हुन्छ हाम्रो पेटको कारणले हुन्छ। त्यही भएर हामीलाई एउटा स्वास्थ्य राख्नु छ भने हामीले कपालभाती गर्दै जानु। प्रत्येक योग साधक साधिकालाई बुझ्नुपर्ने कुरा के छ भने हामीले 3 तरिकाले यसलाई गर्न सक्छौँ। मन, मध्यम, तीव्र। हाम्रो जति योग साधक साधिकाहरू अभ्यस्त हुनुहुन्छ उहाँहरूले तीव्र गतिमा, तीव्र गतिमा गर्ने, अरू पीडित असक उहाँहरू मन्द गतिमा। यो क्रममा जो व्यक्तिहरू असक्रिय हुन्छ उहाँहरूले यो क्रममा गर्ने, मन्द गतिमा गर्ने। हामीले योग अभ्यास गर्दाखेरि कुनै पनि क्रिया गर्दाखेरि 4 वटा चीजमा धेरै ध्यान पुर्याउनु हुनुपर्छ। नम्बर 1 विधि, हामीले कुन किसिमले गर्दाखेरि राम्रो हुन्छ विधिको साथमा गर्ने, समयको साथमा गर्ने। दोस्रो नम्बरमा हामीले कुन प्राणायाम, कुन अभ्यास कति समय गर्दाखेरि उचित हुन्छ त्यो भन्ने कुरा हामी ध्यान राख्नुपर्छ।
त्यही भएर दोस्रो नम्बरमा हाम्रो समय भयो। तेस्रो नम्बरमा हामी एकाग्रताको साथमा गर्ने, न कि हामी अहिले योग गरिरहेछौँ, ध्यान हुन्छ हाम्रो, कति बेला खाना पकाउने, कति बेला चिया खाने, कति बेला भैँसी बाहिर गर्ने, कति बेला बाख्रा बाहिर गर्ने, त्यतातिर नगरेर हामी निरन्तरताको साथमा गर्ने, एकाग्रताको साथमा गर्ने, त्यो भयो हाम्रो निरन्तरता भनेको कुरा। हामी आज गर्छौँ, आज हाम्रा साथीहरू धेरै योगमा जुटिराख्नु भएछ। आज हामी योग शिविर गरेछौँ, हाम्रो एउटा योगको लहर चलेको छ अहिले, त्यसमा मात्रै हामी सरिक हुन्छौँ, सहभागी हुन्छौँ, अरू बादबाँकी हामी गर्दैनौँ भन्ने कुरा हुँदैन। हामीले गर्दाखेरि प्रत्येक दिन गर्नुपर्छ, निरन्तरताको साथमा गर्ने, न कि आज एक दिन गर्ने भोलि गएर छोडिदिनु, त्यो होइन। हामी निरन्तरताको साथमा गर्ने, प्रत्येक दिन, प्रत्येक बिहानी, प्रत्येक साँझ, यदि बिहान भएन भने त्यसलाई साँझको रूपान्तरमा, साँझको सत्रमा हामी त्यसलाई निरन्तरता दिने। हामीले त्यो कुराहरू निरन्तरताको साथमा हामी गर्ने। अब हामी 2 नम्बरको कपालभाति प्राणायामलाई हामी विश्रामतिर लागौँ। विश्रामतिर हात माथि उठाएर हात एक आपसमा रगरघस गर्दै खूब रगरघस गर्ने, यति रगरघस गर्ने कि हाम्रो यो हातबाट आगोको ज्वाला जस्तै ताप आओस्। त्यो हातले, त्यो हत्केलाले यो अनुहारको माथितिर गर्दै यसलाई विश्राम गर्ने। अब हामी धेरै बेर बस्यो, हामी भनौँ एउटा 15, एउटा 10, 5, 15 मिनट बस्दाखेरि हाम्रो कसैको के हुन्छ भने एउटा आसनमा बस्दा बस्दा हामीलाई झुनझुनी परेको हुन्छ, के अरे यो खुट्टा सुट्टा निदाइसकेको हुन्छ। त्यसले हामी त्यसलाई अगाडि खुट्टालाई गर्दै सूक्ष्म व्यायामकोतिर राख्छौँ। सूक्ष्म व्यायामको लागि दण्डको के अरे यो यसलाई दण्ड आसन भनिन्छ एउटा, त्यसलाई त्यसमा बस्ने अनि औँला मात्रै चलाउने, श्वास प्रश्वास औँला, सूक्ष्म व्यायाम अहिले हामी गरिरहेको छौँ। वो दुईटै पैतालालाई तलमाथि श्वास लिँदै आफ्नोतिर गर्नुपर्छ, श्वास टाल्दै अगाडितिर। अब यसलाई गोल गोल सुईको दिशातिरबाट घुमाउने, पहिले हाम्रो बायाँतिरबाट घुमाउने, यसलाई कम से कम 5 चोटि 7 चोटि यसलाई घुमाउने, फेरि विपरीत घुमाउने, राइट साइडतिरबाट, दाहिनाबाट। एक आपसमा ठक्कर लगाउने। एडीलाई रगरघस गर्ने जमिनसित, जमिनमा एक एक गर्दै बायाँ दायाँ गर्दै रगरघस गर्नुपर्छ। अब दुईटै खुट्टा एकसाथ, अब जाङलाई थपथपाउने, यो तिघ्रा, हाम्रो तिघ्रालाई थपथपाउने जमिनमा। हामी अहिले प्रत्येक क्रियाकलाप गर्दाखेरि विधिको साथमा गर्नुपर्छ। अब बायाँ खुट्टा दाहिना खुट्टाको माथि गर्ने, यो हातले समात्ने अनि यसलाई गोल गोल घुमाउने,
यो पैतालाको अभ्यास सूक्ष्म व्यायाम यसलाई आफ्नो अनुसार आफू अनुसार यसलाई विपरीत पनि घुमाइहाल्नुस्। यो योगको साथसाथमै हामीले के भन्नु पर्दाखेरि यो खानपानमा बोली विचारमा सबैमा ध्यान दिनुपर्छ। योगका साथ शारीरिक अभ्यासको साथै आध्यात्मिक रूपले पनि हाम्रो सक्षम हुनुपर्छ। विपरीत पनि घुमाउनुस्। यसलाई अब दुईटै खुट्टा अगाडितिर गर्नुस्। यो हाम्रो ग्राउन्डिङ, यसलाई ग्राउन्डिङ जाँतो पिसानासन भन्छ। ओम बायाँ बगलबाट ओम पुरै पछाडिसम्म जानुस्। 2 3 4 5। अब राइटतिरबाट दायाँबाट ओम 2 3 4 5। यसलाई जातो पिसान आसन भनिन्छ। अब हामी पट्टी सौन्दर्य आसनतिर लागौ। दुईटा खुट्टा फट्यौ, हात सिधा गरौँ। एउटा ओम सिधा, 2 सिधा। यसलाई तीव्रै गतिमा गर्नु, फास्टमा। श्वास प्रश्वासको माध्यमद्वारा श्वास प्रश्वास गरिराख्नु। यसलाई विश्राम दिउँ। अब बटरफ्लाई गर्दाखेरि यो दुईटै खुट्टालाई हातले दुईटै पैतालालाई हातले समाउनुस्। अलि पछाडि जानुहोस्। स्टेप नम्बर 1 भन्छ यसलाई। अलि पछाडि जानुहोस् त, अलि पछाडि जानुहोस्। यसलाई बटरफ्लाई स्टेप नम्बर 1। अब यसलाई दोस्रो मन्द मुस्कानको साथमा गर्ने, हाँसी खुसी गर्ने, हात पनि हलाउने, खुट्टा पनि। मन्द मुस्कानको साथमा गर्ने तेस्रो अभ्यास। तेस्रो अभ्यास गर्नुस्। हामीले आनन्दमयको साथमा गर्नुपर्छ। योग गर्दाखेरि सुखमयको साथमा। यसलाई विश्राम गर्नुस्। अब हामी तेस्रो, अब यसलाई सूक्ष्म व्यायामलाई हामी विश्राम दिउँ। अझ पछाडि जानु न, टाउको काटियो हो। अब यसलाई हामी तेस्रो प्राणायामतिर लाग्छौँ। हाम्रो तेस्रो प्राणायाम हो बाह्य प्राणायाम। बाह्य प्राणायाम गर्दाखेरि हामीले सबभन्दा सुरुमा लामो गहिरो श्वास लिने। श्वासलाई छातीमा होल्ड गर्ने, अलिकति त्यसलाई पुरै छोडिदिनुस्। अब यसलाई छातीमा यो चेपुलाई दाढीलाई छोड्नुस्, श्वासलाई रोक्नुस्। जतिसम्म सक्नुहुन्छ रोक्नलाई श्वासलाई रोक्नुस्, अनि फेरि बिस्तारै सामान्य गतिमा फर्किनुस्। यो बाह्य प्राणायाम भयो। यसलाई हामी त्रिबन्धको साथमा पनि भन्छौँ। मूल बन्ध, उड्डयन बन्ध र जालन्धर बन्ध। मूल बन्ध भनेको तपाईलाई यो
मलद्वारलाई बन्द गर्नुहोस् पहिला। ल एकै गर्नुहोस्। फेरि लम्बा गरेर सास लिनुहोस्, श्वासलाई छोड्नुहोस्। मुन बन्द, उड्डाइन बन्द, पेटलाई तलतिर गरेर जालन्धर बन्द, दाढी छातीसँग लगाउनुहोस् चेपुलाई, दाढीलाई, अनि श्वासलाई रोकिराख्नु। जति सक्नुहुन्छ त्यति मात्रै रोक्नुहोस्। फेरि सामान्य अवस्थामा फर्किनुहोस्। हामी कमसेकम स्वास्थ्य व्यक्तिको हकमा यसलाई कमसेकम 5 चोटि गर्नुपर्छ। हामी तेस्रो चोटि गरौँ। श्वास गर्दै हामी एउटा योग साधक साधिकाको हैसियतले म यसलाई पुरै यो देखाउन गइरहेको छु। हाम्रो पुरै एउटा गन्जी पनि खोल्नु, गन्जी पनि हामीले यो गर्दाखेरि जति सक्नुहुन्छ त्यति मात्रै गर्नुहोस्, न कि कम्पिटिसनले गर्दाखेरि निको हुनुभन्दा ननिको हुन जान्छ। त्यही भएर कम्पिटिसन हामी कसैसँग नगरौँ, हामी जति सक्छौँ त्यति मात्रै गरौँ। अब अन्तिम पटक विश्राम गरौँ। अब यसको सहयोगी क्रिया, हाम्रो सहयोगी क्रिया यो बाह्य प्राणायामको दुईटा हुन्छ। एउटा अग्निसार क्रिया, पेटलाई हलाउने, दोस्रो नौलिक क्रिया भनिन्छ, पेटलाई गोलो गोलो घुमाउने। त्यो हामी क्रिया गर्न गइरहेको छौँ। पहिलो क्रिया गर्दाखेरि हामी अग्निसार गर्नको लागि गइरहेका छौँ। ल सबैजना श्वास लिँदै श्वासलाई एकैचोटि छोडौ, श्वासलाई एकैचोटि छोडौ, पेटभित्र गरौ, यसलाई हिराउ। दोस्रो चोटि हामी कुनै पनि क्रिया गर्दाखेरि हामी 3 to 5 टाइम्स गर्नुपर्छ। एकचोटि अझै गरिहाल्नु यसलाई। विश्राम। अब हामी नौलिक क्रियातिर लागौँ। बाह्य प्राणायामको दुईटा सहयोगी क्रिया जुन हुन्छ, हामी नौलिक क्रियातिर लागौँ। पेटलाई गोल गोल घुमाउने, विपरीत पनि घुमाएर विश्राम। जो हाम्रो पेटमा जति पनि हाम्रो फोहोर मैला कति विषालु पदार्थहरू हुन्छ त्यसलाई हामी यसैको माध्यमद्वारा हामी निकाल्छौँ। हामीले यो कुरा जहिले पनि याद राखिराख्नु। चौथो प्राणायामतिर लागौँ। प्राणायाम नम्बर 7
उजै प्राणायामको लागि हामी 3 चोटि सानो सानो हिचकी लिनु, चौथोमा लम्बा, लास्टमा यो दाहिने नासिका बन्द गरेर देब्रेले फ्याल्नु श्वासलाई। अब सुरुवात गरौँ। श्वासलाई रोकौ, जति सक्नुहुन्छ श्वासलाई रोक्नुहोस्। बायाँ नासिकाले जति सक्नुहुन्छ त्यति बेर मात्रै रोक्नुहोस्, त्योभन्दा धेरै नरोक्नुहोस्। लुगा लगाउने हस् गुरु। अब हामी उज्जैलाई दोस्रो पल्ट हामी गरौँ। अलि हल्का पछाडि जानु त विजय गुरु, अलि हल्का पछाडि। मैले लेख्न सके। हजुर, ल दोस्रो चोटि हामी सुरुवात गरौँ। उज्जैलाई ओम तेस्रो चोटि अब हामी गर्दै गरौँ। म यसको फाइदाबारे पनि भन्छु, तपाईहरु दुईचोटि अझै गर्नुस्। हामीले यो उज्जै प्राणायाम गर्दाखेरि हाम्रा यो घाँटीका जति पनि रोगहरू हुन्छ, जस्तै थाइरोइड भयो, टन्सिल भयो, यी घाँटीका रोगहरूलाई समाधान गर्ने हाम्रो एउटा अचूक उपाय भनेको हामी उज्जै प्राणायामलाई लिन्छौँ। जति पनि हाम्रा घाँटीका रोगहरू छन्, टन्सिल छन्, थाइरोइड छन्, अब थाइरोइड पनि धेरै किसिमका हुन्छन्, तिनीहरूको सम्पूर्ण रूपले निवारण गर्ने एउटै हाम्रो उज्जै प्राणायाम हो। त्यही भएर हामी यसलाई उज्जै प्राणायामलाई पनि अभिन्न योगका अभिन्न अंग हुन्। त्यही भएर यसलाई पनि हामी कहिले पनि बिर्सिनु हुँदैन। उज्जै प्राणायामलाई हामी विश्राम दिउँ। अब हामी अनुलोम विलोमतिर लाग्छौँ। अनुलोम विलोम तपाईहरु सक्नुहुन्छ भने पद्मासनमा बस्नुस्, सक्नुहुन्न भने यो पद्मासन भयो, यो हामी अहिले पद्मासनमा गयौं, ध्यान मुद्रामा गयौं। अब अनुलोम विलोम यसलाई हामी एउटा समयको हिसाबले 15 मिनट गर्नुपर्छ, तर हामी 15 मिनट गर्दैनौं। यसलाई हामी 10 मिनट, अहिले हामी यो अनलाइन योग क्लासमा हामी 10 मिनट गर्छौं। यसलाई 10 मिनटको एउटा गर्नको लागि म भजनको एउटा सहारा लिन्छु र यसको बारेमा म भन्दै पनि गर्छु। अनुलोम विलोम बायाँ नासिकालाई श्वासले लिने,
छातीमा होल्ड गर्ने, जति सक्नुहुन्छ छातीमा होल्ड गरेर फेरि दायाँ नासिकाबाट श्वासलाई फाल्ने, फेरि दायाँबाट लिने, होल्ड गर्ने, दायाँबाट फाल्ने। यो प्रक्रिया अनुलोम विलोमको हो। तपाईहरु गर्दै गर्नुहोस्। मेरो एउटा सर्वन शक्तिलाई मात्रै यतातिर केन्द्रित गर्नुहोस् र आफ्नो तपाईहरु सबै योग प्रेमी साथीहरु, योग गुरुहरु अनुलोम विलोम प्राणायाम गर्दै गर्नुहोस्। भजनको साथमा अनुलोम विलोमले हाम्रो शरीरमा 72,10,10,0201 नरनाडीहरू हुन्छन्। त्यसलाई एक्टिभ गर्नलाई, त्यसलाई सुचारू गर्नलाई हामी अनुलोम विलोमको सहायता लिन्छौँ। अनुलोम विलोम प्राणायाम गर्छौँ। हाम्रा शरीरमा जुन एउटा वैज्ञानिक दृष्टिकोणले 72,72,10,0201 नरनाडीहरू हुन्छन्। त्यसलाई सुचारू गर्नको लागि, एक्टिभ गर्नको लागि हामीले अनुलोम विलोम प्राणायाम र हामी योग प्रेमीहरू, हाम्रा जति योग साधक साधिकाहरू हुनुहुन्छ, हाम्रो एलोपैथिक अनुसार, आयुर्वेद अनुसार धेरै बिरामीहरूको लागि धेरै उपचारहरू छन्। तर हाम्रो अशान्ति, दुःख, कष्ट यिनीहरूको लागि हामीले मात्रै एउटा योग साधना, योग अभ्यासद्वारा यसलाई निको पार्छ। त्यही भएर हामी शरीरको मात्रै भएर हाम्रो सुख शान्ति शान्तिको लागि हामीले हाम्रो एउटा अशान्तिको कुनै रोग छैन। अशान्तिको लागि कुनै अहिलेसम्म न त्यसको डाक्टरहरू बनेको छ, न त्यसको कुनै उपचार छ। त्यही भएर हामी योग साधनालाई अपनायो भने अशान्तिबाट हामी हट्न सक्छौँ। अब हाम्रो के भन्छ, एउटा बोली, विचार, व्यवहार, बोली सबै सद्बोली बोल्नुपर्छ। हुन त हाम्रा पूर्वज गुरुहरू हुनुहुन्छ, उहाँहरूको लागि म एउटा धेरै नर्मल योग शिक्षक, योग साधक भनौँ। तर पनि हामीले भनिराख्नु पर्दाखेरि सद्बोली, सद्विचार, सद्व्यवहार हामीले प्राप्त गर्ने हो योगको माध्यमबाट। त्यसैले हामी योगलाई कहिले पनि बिर्सिनु हुँदैन। प्रत्येक चीजमा हामीले के भन्छौँ, एउटा योग गर्छौँ। हाम्रो यो अष्टाङ्ग योग जुन छ,
यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि यो अष्टांग योगबाट हामी शरीरका जति पनि रोगहरू हुन्छन् शारीरिक रूपले आध्यात्मिक रूपले यसलाई सफल बनाउने एउटा मात्रै योग साधना हो, योग उपासना हो। हामी अनुलोम विलोम क्रिया गर्दै गर्नुस्। अनुलोम विलोम प्राणायाम हामीले बोलीबाट धेरै हाम्रा व्यक्तित्वहरू प्रभाव पार्छन्। त्यसैको सिलसिलामा एउटा म कहानी पनि भन्छु। एउटा म आध्यात्मिक रूपले एउटा आध्यात्मिक ज्ञानको हिसाबले म एउटा त्यसको बारेमा भन्न गइरहेको छु कि एउटा बाटो हुँदै बाबाजी हामी एउटा भन्छौँ महात्मा एउटा बाटोबाट गइरहेको हुन्छ। त्यही बाटोको छेउमा एउटा मन्दिर बनिरहेको हुन्छ। त्यो मन्दिरमा 3 जना व्यक्तिहरू त्यहाँ काम गरिराख्नुहुन्छ। त्यसलाई त्यो एउटा बाटोबाट गुज्रिँदै गरिरहेको हिँड्दै गरिरहेको त्यो साधुले त्यो एउटा प्रथम व्यक्तिसँग सोध्नुहुन्छ, हे भाइ तिमी यहाँ के गरिरहेछौ? अनि त्यसको जवाब आउँछ त्यो व्यक्तिबाट, ए तिम्रो आँखा छैन? म यहाँ काम गरिरहेछु, देख्दैनौ तिम्रो आँखा? तिमी अन्धा छौ? यस्तो किसिमको जवाब आउँछ। अनि त्यो महात्मा त्यो चुप लागेर फेरि अर्को व्यक्तिसँग सोध्नुहुन्छ, हे भाइ तिमी के गरिरहेछौ यहाँ? अर्को व्यक्तिले भन्नुहुन्छ त्यहाँ, ओ बाबा म यहाँ आफ्नो पेट पाल्नको लागि 2 पैसा आर्जन गर्नको लागि मैले यसमा काम गरिरहेको छु। त्यो बाबा त्यो महात्मा त्यो फेरि अर्को व्यक्ति तेस्रो व्यक्ति लिएर जान्छ अनि सोध्छ, ए भाइ तिमी के गरिरहेछौ? अनि तेस्रो व्यक्तिले जवाब दिनुहुन्छ उहाँलाई, ए बाबा म आफ्नो पेट पाल्नको लागि, आफ्नो गुजारा गर्नको लागि, आफ्नो 2 पैसा आर्जन गर्नको लागि म यहाँ काम गरिरहेको छु र म मेरो परमपिता परमेश्वरले एउटा यस्तो काम दिनुभएछ कि म त्यसमा यो मन्दिर जस्तो ठाउँमा मलाई काम गर्ने अवसर प्राप्त भएको छ र यसैबाट 2-4 पैसा आर्जन गरेर म आफ्नो जीविका उपार्जन गरिरहेको छु र आफ्नो बालबच्चालाई पढाइ लेखाइ गरिरहेको छु। त्यही गरिरहेको छु बाबा। अनि त्यो बाबा तेस्रो व्यक्तिसँग प्रसन्न भएर भन्नुहुन्छ, तिम्रो जीवन सुखमय बितोस्, शान्तिसँग बितोस्, यही छ मेरो कामना भन्दै त्यो बाबा त्यहाँबाट विश्राम लिनुहुन्छ। भनाइको तात्पर्य के हो भन्दाखेरि हामीले बोलीबाट धेरै मानिसहरूमा, धेरै व्यक्तिहरूमा बोलीको प्रभावबाट हामी धेरै काम गर्छौँ। त्यही भएर हामी सद्बोली सद्वचन
बोल्नुपर्छ भन्ने आशा राख्दै यसलाई विश्राम गर्दै दुई हातले माथि उचाल्दै हात एक आपसमा रमिँदै गरम गरम हातले आँखा र अनुहारलाई मालिस गर्दै यसलाई विश्राम गरौँ। अब बीचमा हामीले सबैजना एउटा रमाइलोको हिसाबले एक्युपन्चरको लागि त्यो पनि ताली बजाएर सूक्ष्म व्यायामतिर हामी लाग्छौँ। धन्यवाद विजय गुरु भएको कुरा सुन्दा हामीलाई पनि प्रेरणा मिल्यो गराउनै पर्ने रहेछ भन्ने बल हामीलाई पनि मिल्यो। तपाईँले यति बोलिदिँदाखेरि ल अब हामी सबैजना उठौँ है, एकछिन रमाइलो। एक्युपन्चरको लागि जसले खुट्टा साथी हौ हामी तयार। यदि देशको कामना आए, यदि देशको कामना आए, बन्देकार साथी हौ जी बन्देकार। मस्तीले गरो, मस्तीले गरो। यो तन मन धन बाँचिरे आ गयो मन। अब लम्बा जब तक रहेगा दम तब तक हमारा तालू बजते रहेगा। जोड़ ले अगाडि। दुईटा औला मुठी बाँध्नु खोल्नु। गोल गोल विपरीत। हात अगाडि श्वास प्रश्वासको साथ। साइडमा
गोल गोल श्वास प्रश्वास गर्ने है नि। श्वास प्रश्वास कुनै पनि क्रिया गर्दाखेरि श्वास प्रश्वासलाई ध्यानमा राखेर गर्नु। विपरीत म अलिक भाषामा कुनै बेला अलिकति नराम्रो तरिकाले पनि बोल्छु, त्यसको लागि म क्षमा प्रार्थी छु। गोल गोल अब यसलाई कुइनामा कुइना कुनै भाषामा मेरो गडबडी भएको भए मलाई क्षमा दिनु होला। अब उदर तारासन यसलाई गरिहालौँ। उदर तारासन हात यो 5 वटा खुट्टाको 5 वटा पन्जाको भरमा मात्रै गर्दै श्वासलाई रोकेर दोस्रो चोटि यसलाई अभ्यास गर्दै यसलाई उदर तारासन भन्छन्। जति सक्नुहुन्छ त्यति विश्राम। अब खुट्टालाई हल्का फटाउने, खुट्टालाई हल्का फटाउने अनि यसलाई तिर्यक तारासन। ओम सीधा दायाँ तिर्यक तारासन। सीधा अब यसैमा हामी कमर पेस्ट गरिहालौँ। कमर पेस्ट बायाँबाट। ओम 2 3 4 5 6 7 विपरीत। ओम 2 3 4 5 6 7। अब खुट्टामा यो घुट्नामा हात राखेर अगाडि पछाडि यसलाई गोल गोल पनि घुमाउनुहोस् बायाँ बगलले। ओम 2 3 4 5 6 7 विपरीत। ओम 2 3 4 5 6 7। अब यसलाई ठक बैठक यो जसलाई यो खुट्टामा घुट्नाको दर्दहरू हुन्छ त्यो सब निको पार्ने अचुक उपाय हो। अब यसलाई अगाडि पछाडि अगाडि पछाडि अर्कोतिर अर्को खुट्टा अगाडि पछाडि। यसैमा हामी अब एउटा वृक्ष आसन पनि गरिहालौँ। अब उभिएको बेलामा अब यसलाई हामी वृक्ष आसन पनि गरौँ। वृक्ष आसनको लागि हात माथितिर गर्दै एउटा खुट्टामा उभिँदै मनमा शान्ति एकाग्रता ल्याउनको लागि सबै आँखा बन्द गर्नुहोस्।
अर्कोतिर अर्को खुट्टा यसलाई हामी वृक्ष आसन पनि भन्छौँ। वृक्ष आसन अब एकछिनमा हामी एउटा हात अगाडि एउटा खुट्टा नटराज आसन। चेन्ज गर्नुहोस्। फेरि यसले हामी नटराज आसन भन्छौँ। अब हामी फेरि बीचमा यो गर्नुको कारण के छ भन्दाखेरि हामी धेरै सबैजना बस्नुस्। अब कि हाम्रो रिफ्रेस हुनको लागि हामी अझै पछाडि जानुस्, अझै पछाडि जानुस्, अझै हल्का पछाडि जानु न, टाउको काटिन्छ। अब रिफ्रेस हुनलाई हामी जति यो बीचमा हामी क्रिया गर्छौँ, सूक्ष्म व्यायाम गर्छौँ, कुनै आसन पनि गर्छौँ। हामीले जस्तै अहिले गर्यौँ, हामीले एक्युपङ्क्चरको लागि पनि गर्यौँ। अब हामी फेरि प्राणायाम नम्बर 6, 7, 8। 6 मा भ्रामरी 3 चोटि गर्नु, 7 मा उद्गीत 3 चोटि। अरु 2 मिनट म पढ्न ध्यानतिर लाग्छु। अब भ्रामरीको लागि भ्रामरी गर्दाखेरि हामीले यो के भन्छ आँखाको ज्योति बढाउनको लागि हामी भ्रामरी प्राणायाम गर्छौँ। भ्रामरी गर्नको लागि यो 3टा औलाले यसरी आँखालाई छोप्नुस्। यो चोर औला आँखी भुइँको उपर माथि राख्नुस्। यो के अरे बुढी औलाले हातको बुढी औलाले यो कानको लुरीलाई यो कानको यसलाई बन्द गर्नुस्। अनि एक आपसमा कसैको आवाज नसुने गरी मनमा नै भमरा जस्तो 3 चोटि गुनगुनाउनुस्। अब 3 चोटि ओमको उच्चारण गर्दै उद्गीत प्राणायाम। प्राणायाम नम्बर 8 मन शान्ति गर्ने शिथिल परमपिता परमेश्वरमा ध्यान। मनलाई एकाग्र गरेर श्वास लिँदै ओम मनमा नै श्वास लिँदै ओम, श्वास छोड्दै ओम।
र मनमा नै सोच्नुहोस्, आज म जे गर्छु सत्कर्म गर्छु, जे बोल्छु सद्बोली बोल्छु, जे विचार गर्छु सद्विचार गर्छु। यो मनमा नै सोच्दै मनमा नै श्वास लिँदै ओम, श्वास छोड्दै ओम, प्रणव्याम। हात माथि गर्नुहोस्, वापस नारायण घाँस गर्नुहोस्, गरम गरम हात नाललाई मालिस गर्दै मासतिर गर्नुहोस् र आँखा खोल्नुहोस् जमिनमा। र अब प्रकृतिलाई धन्यवाद दिनुहोस्, प्रकृतिलाई धन्यवाद दिनुहोस् आज जाग्न पाएकोमा, आज उठ्न पाएकोमा। किनभने आसनमा के अछि? हामीले यो ओलोमिटरका अनुसार हाम्रो संसारमा 1 सेकेन्डमा 1.8 झन्डै 2 जना मान्छेहरू मर्ने गर्छन्। त्यसैले हामीले प्रकृतिलाई धन्यवाद दिनुहोस्, आज जाग्न पाएछु, आज उठ्न पाएछु। अब हामी अगाडि आसनतिर लागौँ। आसनमा सर्वप्रथम 4-3-5 हाम्रो फर्मुला छ। हाम्रो जुन योग साधक साधिकाले सहयोग शिक्षकको ट्रेनिङ लिइराख्नु भएको छ, उहाँहरूलाई 435 को फर्मुला अनुसार हामी आसन गराइरहेका छौँ। सबभन्दा पहिला मण्डुक आसन बसेर गर्नुपर्ने हाम्रो 4 वटा आसनहरू छन्। मण्डुक आसन, सशक्त आसन, वक्र आसन अनि गौमुख आसन। यो 4टा आसनहरू म गइरहेको छु। यो मण्डुक आसनको लागि सबभन्दा यो औला राख्नुहोस्। अलि टाउको काट्यो, अलि पछाडि जानुस् कि क्यामेरालाई अलि ढेकाल्नुस्, क्यामेरालाई अलि ढेकाल्नुस्। हो, ठिक छ। श्वास लिनुहोस्, श्वास छोड्दै अगाडितिर, दृष्टिलाई अगाडितिर, श्वासलाई छोड्दै पुरै झुक्नुहोस्। जति रोक्नु सक्नुहुन्छ रोक्नुहोस्। श्वास लास्टमा श्वास लिँदै सामान्य। दोस्रो चोटि श्वास लिँदै तेस्रो चोटि कम से कम 3 to 5 टाइम्स। कम से कम हामी 3 देखि लिएर 5 चोटि त गर्नै पर्छ। श्वास लिँदै अब यसको दोस्रो स्टेप, बायाँ हात केलामा हो,
बायाँ हातको माथि दायाँ हात राख्नुहोस्। प्रक्रिया सेम त्यस्तै हो। श्वास लिँदै दोस्रो चोटि श्वास लिँदै तेस्रो चोटि दृष्टि अगाडितिर हेर्ने। म अलिकति फास्ट गराइरहेको छु, तपाईँहरूले गर्दाखेरि अलिक बिस्तारै अलिक गर्नुहोस्। अब हाम्रो दोस्रो सशक्त आसन बसेर गर्नुपर्ने 4वटा आसन मध्ये दोस्रो आसन सशक्त आसन। पुरै झुक्नुहोस् अगाडि, हातलाई जमिनसँग रगडिँदै नाभि दर्शन गर्नुहोस्। श्वास लिँदै श्वासलाई छोड्दै हात जमिनलाई रगडिँदै नाभि दर्शन। अनन्त लाभहरू छन् यसमा। मंडूक आसन सशक्त आसनले सुगर रोग, कब्जियत, ग्यास सब दूर गर्ने आसन। नाभि दर्शन। विश्राम गर्ने। अब वक्र आसन। वक्र आसनको लागि दुईटै टाङ अगाडि गर्ने। अब एउटा बायाँ खुट्टा मोड्ने, दाहिने हात उठाउनुहोस्, यसलाई कैची लगाउनुहोस्, दृष्टि विपरीत गर्नुहोस्, मतलब पछाडितिर हेर्नुहोस्। यो वक्र आसन भयो। यसलाई चेन्ज गर्नुहोस्, दायाँ खुट्टालाई मोड्नुहोस्, दायाँ हात पछाडि राख्नुहोस्, बायाँ हातले कैची लगाउनुहोस्। देख्ने पछाडितिर, दृष्टि पछाडितिर। सीधा फेरि एकचोटि दायाँ, चेन्ज गर्नुहोस्। विश्राम। अब गौमुख आसन। गौमुख आसनको लागि अब यो गौमुख आसन। यो मलद्वारमा यो कुर्कुचालाई राख्नुहोस्। अब दाहिने खुट्टा माथि छ भने, यो दाहिने खुट्टा माथि छ भने यो गाईको मुख जस्तो, त्यही भएर यसलाई गौमुख आसन भन्छन्। दाहिने खुट्टा माथि छ भने दाहिने हातलाई यताबाट अर्को हातलाई बायाँतिरको पुरै छुने। छुनुहोस्। यदि छुँदैन भने छुने प्रयास गर्नुहोस्। अर्कोतिर। त्यसो गर्दाखेरि हामीले
त्यति बेला सास रोक्नुपर्छ। जति सक्छौँ हामी श्वास रोक्ने, सबै श्वास प्रश्वासको कमाल छ यसमा। श्वास प्रश्वासलाई हामी कहिले पनि बिर्सिनु हुँदैन। श्वास प्रश्वास 1 मिनट 1 सेकेन्ड बिर्सियो भने हाम्रो जीवन नै समाप्त हुन्छ। त्यही भएर हामीले जहिले पनि योग पनि गर्दाखेरि श्वास प्रश्वासलाई पनि ध्यान राख्नु। अर्कोतिरबाट सुन्नुहोस्। अब देब्रे खुट्टा माथि छ भने देब्रे हात पछाडि लाएर त्यो दाहिने हातलाई छुने कोसिस गर्नुहोस्। विजय जी मकर मरकट बाकी है फटाफट मानो टाइम 25 भए गेलै कनी फास्ट में जा देबै। प्रमुख आसन। अब हामी पेटको बलले गर्नुपर्ने। हामी 4 वटा बसेर गरियो, अब 3 वटा आसन। खुट्टालाई कमर दर्दको लागि यो धेरै राम्रो। मकर आसन भन्छ यसलाई, हामीले सबै थाहा राख्यौँ। अब दुईटै खुट्टा अब 2 देखि 3 चोटि मात्रै गराउँछु म। फास्टमा हाम्रो गुरुबाट आदेश आइसक्नु भएछ, टाइमको समयको धेरै भयो भनेर, त्यही भएर म छिटो गराउन गइरहेको छु। अब यसलाई विश्राम गरौँ। अब भुजङ्ग आसन। भुजङ्ग आसनमा अर्धभुजङ्ग, अब पूर्ण भुजङ्ग, बायाँ हातको माथि राख्ने पूर्ण भुजङ्ग। तीव्र गतिमा गरिरहेछु। तिर्यक भुजङ्ग, बायाँ बगलबाट दायाँ, अब कोब्रा। एक्स्ट्रा हो यो, एक्स्ट्रा कोब्रा आसन। अब यो जानुस जङ्घाको तल यो खुट्टा एउटा 30 to 40 डिग्री राख्नुस्।